नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौं अनुमति बिना स्याटेलाइट मार्फत इन्टरनेट नदिने सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा अनुमति बिना स्याटेलाइट मार्फत इन्टरनेट दिने भन्दै फेसबुक लगायतका सामाजिक सञ्जालमा विज्ञापन गरेको पाइएकाले कारबाही गर्ने चेतावनी दिएको छ। अनुमति बिना यस्ता सेवा सञ्चालनमा ल्याउनु कानुन विपरीत भएको भन्दै प्राधिकरणले यस्तो चेतावनी दिएको हो। अनुमति पत्र प्राप्त नगरी इन्टरनेट सेवा सञ्चालन गर्ने गराउने जस्ता गैरकानुनी कार्य गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही समेत हुने प्राधिकरणले जनाएको छ। यसका साथै सेवाग्राहीलाई भ्रममा नपर्न समेत प्राधिकरणले आग्रह गरेको छ। एक सूचना जारी गर्दै अनुमति पत्र प्राप्त नगरी गैरकानुनी रूपमा कसैले इन्टरनेट सेवा सञ्चालन गरेको वा वितरण गरेको थाहा पाए जानकारी दिन समेत प्राधिकरणले आग्रह गरेको छ। आन्तरिक राजस्व विभागले आगामी साउन 1 गतेदेखि 10 करोड बढीको कारोबार गर्ने करदाताका लागि अनिवार्य रूपमा विद्युतीय माध्यमबाट बिजक जारी गर्नुपर्ने व्यवस्था ल्याएको छ। एक सूचना जारी गर्दै विभागले अनिवार्य रूपमा विद्युतीय माध्यमबाट ई-बिलिङ जारी गर्नुपर्ने उल्लेख गरेको हो। तर कारोबारको प्रकृति अनुसार उपभोक्ता वा ग्राहकलाई प्रत्यक्ष रूपमा बिजक जारी नगर्ने बैंक, वित्तीय संस्था लगायतका निकायको कारोबारको हकमा यो व्यवस्था लागू नहुने स्पष्ट पारिएको छ। बक्स अफिस प्रणालीमा आबद्ध भएका सम्पूर्ण सिनेमा हलहरूका लागि पनि यो व्यवस्था अनिवार्य गरिएको छ। यस अन्तर्गत वार्षिक 5 करोड रुपैयाँ भन्दा बढीको होटेल, रेस्टुरेन्ट तथा चमेना गृह र इन्टरनेट सेवा प्रदायकको कारोबार गरेका करदाताका लागि पनि यो व्यवस्था राखिएको छ। वार्षिक 10 करोड रुपैयाँ भन्दा बढीको कारोबार गरेका डिपार्टमेन्टल स्टोर, मार्ट लगायतका व्यवसायका लागि यो व्यवस्था तोकिएको छ। सूचनामा तोकिएका करदाता बाहेक अन्य करदाताले अनुमति लिई स्वैच्छिक रूपमा विद्युतीय बिजक जारी गर्न सक्ने पनि विभागले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनमा विद्युतीय मतदान मसिन प्रयोग गर्ने बारे गरिएको अध्ययन प्रतिवेदन छिटोभन्दा छिटो तयार पार्न निर्देशन दिएका छन्। नीति अनुसन्धान प्रतिष्ठानको वार्षिक प्रतिवेदन बुझ्दै उनले प्रतिष्ठानका पदाधिकारीलाई यस्तो निर्देशन दिएका हुन्। उनले निर्वाचनलाई बढी मर्यादित, स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन भोटिङ मसिन कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषय ज्यादै महत्त्वपूर्ण भएकाले प्रतिष्ठानले यो कामलाई गम्भीरतापूर्वक सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिष्ठानले निर्वाचन प्रणालीको सुधार, विदेशमा रहेका नेपालीको मताधिकार र भोटिङ मसिन प्रयोगको विश्वसनीयता र सम्भावना बारे अध्ययन गरिरहेको छ। नेपालमा चर्चित मोबाइल गेम PUBG माथि प्रतिबन्ध लगाउन फेरि संसदमा माग उठेको छ। प्रतिनिधि सभा बैठकमा सांसद दिलकुमारी थापा रावलले नेपालमा अनलाइन गेम PUBG माथि प्रतिबन्ध लगाउन माग गरेकी हुन्। गत मंगलबार भारतको उत्तर प्रदेशमा एक किशोरले PUBG खेल्न नपाएको निहुमा आफ्नो आमाको गोली हानी हत्या गरेको खबर आएपछि सांसद दिलकुमारीले नेपालमा PUBG बन्द गर्न माग गरेकी हुन्। यसअघि पनि बेला बेलामा सांसदले नेपालमा PUBG, फ्री फायर लगायतका मोबाइल गेम बन्द गर्न माग राख्दै आएका छन्। यसैबीच भारत स्थित लखनऊमा एक 16 वर्षीय किशोरले PUBG खेल्न नदिएको न्युमा आफ्नै आमाको गोली हानी हत्या गरेका हुन्। उत्तर प्रदेश प्रहरीका अनुसार ती किशोरले आफ्ना सैनिक बाबुको पिस्तोल प्रयोग गरी आमाको हत्या गरेका हुन्। हत्यापछि मृत शरीर लखनऊको घरमा 3 दिनसम्म लुकाइएको र बाहिर त्यसको गन्ध नजाओस् भनी रुम फ्रेसनर प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ। उनकी आमाले ती किशोरलाई PUBG नखेल्न सम्झाइरहन्थिन्। त्यही न्युमा उनले बिहान 3 बजे सुतेको अवस्थामा गत आइतबार आमाको गोली हानी हत्या गरेका थिए। सरकारले बाहिरी जिल्लाबाट आएर काठमाडौँमा अध्ययन गर्ने लोपन्मुख आदिवासी जनजाति र दलित विद्यार्थीलाई विद्युतीय चुलो वितरण गर्ने भएको छ। त्यसका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले निवेदन आह्वान गरेको हो। विद्यार्थीलाई स्तरीकरण गरेर निशुल्क रूपमा यस्तो चुलो वितरण गर्न लागिएको जनाइएको छ। यसका लागि विद्यार्थीले अनलाइनबाट फारम भर्न सक्नेछन्। अनलाइन फर्म भरी इमेलमा प्राप्त टोकन नम्बर समावेश गरेर नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शिक्षण संस्थाको सिफारिस र विद्यार्थी परिचय पत्रको प्रतिलिपिका साथ ऊर्जा प्रवर्धन केन्द्रमा आवेदन दिनुपर्नेछ। आवेदन दिँदा विद्यार्थीले लोपन्मुख आदिवासी जनजाति र दलित समुदाय खुल्ने परिचय पत्रको प्रतिलिपि र सिफारिस समेत उपलब्ध गराउनुपर्ने जनाइएको छ। यसमा आउँदो असार 9 गतेसम्म आवेदन दिन सकिने प्रवर्धन केन्द्रले जनाएको छ।
धरानका मेयर हर्क साम्पाङले राष्ट्रिय आविष्कार केन्द्रको शाखा स्थापना गर्ने घोषणा गरेका छन्। स्वतन्त्र उम्मेदवारी दिएर हालै मेयरमा निर्वाचित साम्पाङले त्यसका लागि गृह कार्य भइरहेको जानकारी दिएका छन्। महावीर पुनको अगुवाईमा काठमाडौँ कृतिपुरमा राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा रहेको छ। वैज्ञानिक स्टार्टअप तथा उद्यमशीलताको क्षेत्रमा खोज अनुसन्धान र विकास गर्ने उद्देश्यका साथ आविष्कार केन्द्र सञ्चालनमा आएको हो। स्थानीय स्तरमा समेत त्यसको आवश्यकता महसुस गर्दै धरानमा समेत त्यसको शाखा खुल्ने योजना मेयर साम्पाङले बनाएका छन्। नेपाल टेलिकमको आइपीटीभी सेवा एनटीटीभी अब मोबाइलमा पनि उपलब्ध भएको छ। केही समयको परीक्षणपछि कम्पनीले मोबाइल प्रयोगकर्ताका लागि एनटीटीभीको बेटा संस्करण सार्वजनिक गरेको हो। सुरुवाती चरणमा मोबाइल प्रयोगकर्ताका लागि निशुल्क उपलब्ध हुने च्यानलहरू मात्र उपलब्ध गराइएको टेलिकमका प्रवक्ता शोभन अधिकारीले जानकारी दिएका छन्। शुल्क तिरेर हेर्नुपर्ने च्यानलका लागि भने केही समय लाग्ने उनको भनाइ छ। एनटीटीभी एप एन्ड्रोइड प्रयोगकर्ताले प्ले स्टोर र आइएस प्रयोगकर्ताले एप स्टोरबाट डाउनलोड गर्न सक्नेछन्। चितवनको भरतपुर महानगरपालिकामा अनलाइन भुक्तानी प्रणाली र डिजिटल बडापत्र सेवा सुरु भएको छ। अनलाइन भुक्तानी प्रणाली सुरु गरेसँगै सम्पत्ति कर, नक्सा पास, राजस्व, बहाल कर लगायतका महानगरमा भुक्तानी गर्ने सबै प्रकारका करहरू घरबाट नै तिर्न सकिने भएको हो। पहिलो चरणमा महानगरबाट कागज रहित सेवा उपलब्ध गराउन यो प्रणालीको सुरुवात गरिएको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको भनाइ छ। स्मार्ट सिटीको अवधारणा अन्तर्गत महानगरको काम अघि बढेको उनले जानकारी दिएकी छिन्। कोरियन भाषा परीक्षाको तयारी मोबाइल एप र वेबसाइटबाटै गर्न सकिने भएको छ। यस्तो परीक्षा कम्प्युटर प्रविधिबाट हुने भएपछि परीक्षाको तयारी गर्न मोबाइल एप र वेबसाइट सञ्चालनमा ल्याइएको हो। अघिल्लो पटकसम्म पेपरमा आधारित कोरियन भाषा परीक्षालाई यो वर्षबाट कम्प्युटर प्रविधिमा रूपान्तरण गरिएको छ। यस्तोमा परीक्षार्थीको सहजताका लागि टपिक ईपीएस नामक वेबसाइट तथा मोबाइल एप सञ्चालनमा आएको हो, जसमार्फत परीक्षार्थीले प्रश्नपत्रको अभ्यास गर्न सक्नेछन्। टपिक ईपीएस अन्तर्गत यस वर्ष कृषि समूहको परीक्षा यही महिनाको 19 गतेबाट सुरु भइसकेको छ भने उत्पादकमूलक तर्फको परीक्षा पनि छिट्टै सुरु हुने कम्पनीले जनाएको छ। दक्षिण कोरिया सरकारले तोकेको परीक्षाको मापदण्ड अनुसार यस वर्ष पढ्ने र सुन्ने विधिमा मात्र कम्प्युटर प्रविधि मार्फत परीक्षा हुनेछ। परीक्षा हुने विधि अनुसार नै मोबाइल एप र वेबसाइटमा परीक्षार्थीले निशुल्क रूपमा अभ्यास गर्न सक्ने जनाइएको छ। यदि प्रश्नपत्रको सेट नै आवश्यक हो भने विद्यार्थीले शुल्क बुझाएर खरिद गर्न सक्ने एप्लिकेसनको निर्माता कम्पनी माकुरा क्रिएशन्स प्रालीका प्रबन्ध निर्देशक स्वागत भेटुवालले जानकारी दिएका छन्। चर्चित व्यवसायी घराना चौधरी ग्रुप विद्युतीय सवारी व्यवसायमा पनि छिरेको छ। यसका लागि चौधरी ग्रुपले सीजी मोटर्स मार्फत नेपाली बजारमा नेटा ब्रान्डको पहिलो विद्युतीय कार भित्राएको हो। सीजी मोटर्सको सीजी रिभोल्युसन नारा सहित चिनिया विद्युतीय सवारी उत्पादक कम्पनी होजन अटोको क्रसओभर कार नेपाली बजारमा सार्वजनिक गरिएको हो। कम्पनीका अनुसार नेटा भी एक पटकको फुल चार्जमा 380 भन्दा बढी किलोमिटर गुड्न सक्छ। यो कारमा 38.5 किलोवाट आवरको ब्याट्री प्रयोग गरिएको छ, जसको अधिकतम गति 101 किलोमिटर प्रति घण्टा रहेको छ। कारमा 8 वर्ष वा 1,50,000 किलोमिटरसम्मको वारेन्टी दिएको छ। विभिन्न 5 रङमा उपलब्ध कारको मूल्य 37,79,000 रुपैयाँ तोकिएको छ। विद्युतीय कार सार्वजनिक गर्दै कम्पनीका प्रबन्ध निर्देशक निर्वाण चौधरीले पेट्रोलियम पदार्थको आयात घटाएर व्यापार घाटा कम गर्ने सरकारी नीतिलाई सहयोग पुर्याउन आफूहरूले विद्युतीय सवारी साधन व्यवसायमा हात हालेको बताएका छन्। सीजी मोटर्सले विद्युतीय सेगमेन्टमा निजी सवारी मात्र नभई सार्वजनिक तथा व्यावसायिक सवारी पनि ल्याउने योजना बनाएको छ, जस अन्तर्गत 1.5 टन र 2.5 टन क्षमताको विद्युतीय पिकअप समेत छिटै नेपाली बजारमा उपलब्ध हुने उनको भनाइ छ। यसैबीच सरकारले विद्युतीय सवारीमा वृद्धि गरेको भन्सार तथा अन्तःशुल्क कर खारेज गर्न अटोमोबाइल व्यवसायीले माग गरेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आयोजना गरेको कार्यक्रमका सहभागीहरूले विद्युतीय सवारीमा अनावश्यक कर थोपरिएको भन्दै तत्काल खारेज गर्न माग गरेका हुन्। अर्थमन्त्री जनार्दन शर्माले विद्युतीय उत्पादनको प्रवर्धन गर्ने आश्वासन देखाए पनि बजेटबाट निराशा मात्रै दिएको उनीहरूको भनाइ छ। आउँदो साता नेपाली बजारमा चिनिया ब्रान्ड अनरका 3 फरक मोडलका स्मार्टफोन सार्वजनिक हुने भएको छ। नेपालका लागि अनरको आधिकारिक विक्रेता सेल्ट्रोन नेपाल प्रालीले अनर X7, अनर 8 र अनर X9 सार्वजनिक गर्नेछ। तीनवटै फोनमा क्वालकम SM6225 स्न्यापड्रागन 680 चिपसेट र एन्ड्रोइड 11 अपरेटिङ सिस्टम उपलब्ध छ। अनर X7 मा 90 हर्ट्ज रिफ्रेश रेट छ। फोनको पछाडि 48 मेगापिक्सेलको मुख्य क्यामेरा, 5 मेगापिक्सेलको अल्ट्रा वाइड, 2 मेगापिक्सेलको म्याक्रो र 2 मेगापिक्सेलको डेप्थ सेन्सर समावेश छ। त्यस्तै 8 मेगापिक्सेलको सेल्फी क्यामेरा पनि दिइएको
दिएको छ। 4GB र्याम र 128GB इन्टरनल स्टोरेज भएको यो फोनको अनुमानित मूल्य 25,000 रुपैयाँ रहेको छ। Honor X8 स्मार्टफोनमा 64 मेगापिक्सेलको मुख्य क्यामेरा, 5 मेगापिक्सेलको अल्ट्रा वाइड, 2 मेगापिक्सेलको म्याक्रो र 2 मेगापिक्सेलको डेप्थ सेन्सर समावेश छन्। त्यस्तै 16 मेगापिक्सेलको सेल्फी क्यामेरा दिएको छ। 6GB र्याम र 128GB इन्टरनल स्टोरेज भएको यो फोनको अनुमानित मूल्य 31,000 रुपैयाँ रहेको छ। Honor X9 मा भने 16 मेगापिक्सेलको सेल्फी क्यामेरा सहित 64 मेगापिक्सेलको मुख्य क्यामेरा, 8 मेगापिक्सेलको अल्ट्रा वाइड, 2 मेगापिक्सेलको म्याक्रो र 2 मेगापिक्सेलको डेप्थ सेन्सर समावेश छन्। 4800 mAh ब्याट्री क्षमता भएको यो फोनले 66 वाट फास्ट चार्जिङ सपोर्ट गर्छ। 8GB र्याम र 128GB इन्टरनल स्टोरेज भएको यो फोनको अनुमानित मूल्य 39,000 रहेको छ। युरोपियन युनियन EUले सदस्य देशहरूमा बिक्री हुने सबै प्रकारका फोनमा USB-C पोर्ट अनिवार्य गरेको छ। विद्युतीय फोहोरलाई व्यवस्थापन गर्न तथा सबै डिभाइसमा प्रयोगकर्ताको पहुँचलाई सहज बनाउने कारण देखाउँदै EUले सबै फोनमा USB-C पोर्ट अनिवार्य हुनुपर्ने निर्णय गरेको हो। सङ्घका सदस्य राष्ट्रहरूले एक सम्झौतामा हस्ताक्षर गर्दै सङ्घभित्र बिक्री हुने सबै प्रकारका स्मार्टफोनमा सन् 2024 भित्र अनिवार्य USB-C पोर्ट प्रयोगमा ल्याउनुपर्ने नियम लागू गरेको छ। यो सँगै लाइटनिङ पोर्ट उपलब्ध गराउँदै आएको एप्पलले समेत आफ्ना आइफोनमा टाइप सी पोर्ट प्रयोग गर्नुपर्ने भएको छ। यो नियम स्मार्टफोनहरूलाई मात्र नभई अन्य विद्युतीय उपकरण जस्तै ट्याब्लेट, डिजिटल क्यामेरा, हेडफोन, ई-रिडर लगायतले चार्जिङ पोर्टका रूपमा USB टाइप सी पोर्ट अनिवार्य प्रयोग गर्नुपर्ने सम्झौतामा उल्लेख छ। सरकारको नयाँ नियमप्रति असन्तुष्टि जनाउँदै 2 VPN कम्पनीले भारत छोड्ने घोषणा गरेका छन्। एक्सप्रेस VPN र सर्फशार्कले भारतमा आफ्नो सेवा बन्द गर्ने घोषणा गरेका हुन्। भर्चुअल प्राइभेट नेटवर्क अर्थात् VPN सेवाको विषयलाई लिएर भारत सरकारले त्यस्ता कम्पनीले प्रयोगकर्ताको डेटा 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने र आवश्यक परेको बखत अधिकारीहरूलाई दिनुपर्ने नियम ल्याएको छ। भारत सरकारको यस किसिमको फैसलाको विषयलाई लिएर VPN कम्पनीहरूले आपत्ति जनाएका छन्। नोट VPN जस्ता कम्पनीले यसअघि नै यदि सरकारले आफ्नो फैसला नसच्याएको अवस्थामा भारतबाट आफ्नो व्यवसाय बन्द गर्नुपर्ने बताइसकेको छ। सर्फशार्कले एक वक्तव्य मार्फत नयाँ कानुन लागू हुनु अगावै आफ्नो भारतीय सर्भर बन्द गर्ने बताएको छ। साथै कम्पनीले फिजिकल सर्भरको साटो भर्चुअल सर्भर प्रयोगमा ल्याउनेछ, जसको भौतिक सर्भर लन्डन र सिङ्गापुरमा हुने बताइएको छ। VPN कम्पनीहरूको भारत छोड्ने निर्णय त्यहाँको IT क्षेत्रका लागि नराम्रो सङ्केत हो। विगत केही महिनादेखि युक्रेन र रुस बीच युद्ध जारी छ। युक्रेनमाथि रुसले सुरु गरेको आक्रमणलाई लिएर विश्वका धेरै प्रविधि कम्पनीहरूले रुसमाथि प्रतिबन्ध लगाएका छन्। यो अवस्थामा रुसले सफ्टवेयर, हार्डवेयर लगायतका प्रविधिमा निकै ठूलो चुनौती खेपिरहेको छ। रुस आफैले पनि आफूमाथि प्रतिबन्ध लगाउने देश र कम्पनीका उत्पादन प्रयोगमा प्रतिबन्ध लगाएको छ। यसरी प्रतिबन्ध खेप्दा र लगाउँदा चुनौतीका साथै अवसर पनि सृजना भएको छ, जसको ज्वलन्त उदाहरण हो Huawei। अमेरिका र युरोपेली देशमा लगाइएको प्रतिबन्धका बावजुद पनि Huaweiले आफ्नो अपरेटिङ सिस्टम र चिपसेटको तयारी गरेको छ, जसले एन्ड्रोइड, विन्डोज लगायतका अपरेटिङ सिस्टमलाई नै चुनौती थपिदिएको छ। त्यस्तै प्रविधि कम्पनीले लगाएको प्रतिबन्धका बावजुद रुसले पनि आफैले ल्यापटप निर्माण गरेको छ। रुस आफैले बिटब्लेज टाइटन नामक नोटबुक तयार पारेको हो। विभिन्न प्रकारका दुर्व्यवहारबाट प्रयोगकर्तालाई सुरक्षा दिन एप्पलले iOSमा सेफ्टी चेक फिचर ल्याउने भएको छ। एप्पलले वर्ल्ड वाइड डेभलपर्स कन्फरेन्स मार्फत घोषणा गरेको iOS 16 मा यो फिचर दिन लागेको हो। कम्पनीका अनुसार यो फिचर प्रयोग गरेर प्रयोगकर्ताले आफ्नो मोबाइलमा भएको एप र पासवर्डमा कसको पहुँच हुने वा कसले प्रयोग गर्यो भनेर थाहा पाउन सक्नेछन्। प्रयोगकर्ताले त्यस्ता व्यक्तिहरूको पहुँच आफ्नो फोनमा भएको फाइन्ड माई लोकेसन, डेटा, सम्पर्क नम्बर लगायत अन्य विवरणमा पुग्नबाट रोक्न सक्नेछन्। साथै प्रयोगकर्ताले इमर्जेन्सी रिसेट फिचर पनि प्रयोग गर्न सक्नेछन्। यो फिचर मार्फत प्रयोगकर्ताले एक क्लिकमा आफ्नो फोनमा पहुँच भएका व्यक्तिहरूको पहुँच हटाउन सक्नेछन्। यो सँगै iOS 16 मा अन्य नयाँ फिचरहरू पनि समावेश गरिएको छ। iOS 16 मा कम्पनीले आइफोनको लक स्क्रिनको लागि धेरै फिचरहरू ल्याएको छ। iOS 16 को अपडेट सँगै अब आइफोन प्रयोगकर्ताले आफ्नो लक स्क्रिनलाई आफूले चाहेको जस्तै थप कस्टमाइज गर्न सक्नेछन्। टेकपाना टेक अपडेट यति नै। प्रविधिबारे विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।